नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 चैत्र 19 गते शनिबार बिहानको 6 बजेदेखि 7 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसके। फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आज शनिबार विशेष कारणवश हामीले 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशनालाई 6 बजेदेखि 7 बजेसम्म गर्नु परिरहेको छ र आज तेस्रो शनिबार महिनाको तेस्रो शनिबार भएको हुनाले केन्द्रीय कारागार सुधार गृहमा देशना ध्यान ज्ञानको कार्यक्रम रहेको हुनाले कैदीहरूको लागि एउटा सुवर्ण अवसर पनि हो र कैदीहरूको लागि धर्म कर्मको बारेमा देशना गर्ने दिन भएको हुनाले आज हामीले 6 बजेदेखि 7 बजेसम्म गरेका हौं। त आज हाम्रो फेसबुक लाइभ धर्मदेशना निरन्तर गर्दै आउने क्रममा 739 भागमा छौं र आजको हाम्रो शीर्षक छ हृदयको धोका शुद्ध पार। त भगवान बुद्धले पनि हामीलाई यही कुरा सिकाउनु भएको छ कि हाम्रो यो हृदयको धोकालाई हामीले सदा सर्वदा शुद्ध पारिराख्नु पर्छ। जति हाम्रो यो हृदयलाई हामीले शुद्ध पार्न सकिन्छ त्यति नै हामीले सुख शान्ति प्राप्त गर्ने हो। हृदय फोहोर भयो त संसार फोहोर देखिन्छ, हृदय शुद्ध भयो त संसार शुद्ध देखिन्छ। त्यसैले शुद्धताले सुख र शान्ति ल्याउँछ भने अशुद्धताले दुःख र अशान्ति ल्याउँछ नै। कुनै पनि मान्छे जसले आफ्नो हृदयलाई शुद्ध पार्न सक्दैन उसले सुख र शान्तिको चाहना गरेर पनि हुँदैन, अन्ततः उसले दुःख र अशान्ति नै पाउँछ। त जसले आफ्नो हृदयलाई शुद्ध पारेको हुन्छ उसले सुख र शान्तिको प्रार्थना गर्नु पर्दैन, उसले सुख शान्ति प्राप्त नै गर्छन् र दुःख र अशान्तिलाई उसले पन्छाइराख्नु पर्दैन। हृदय सफा शुद्ध भएका व्यक्तिहरूको जीवनमा दुःख र अशान्ति स्वभावतः वो पन्छेर जान्छ। जसरी प्रकाशको सामुन्ने अन्धकार रहन सक्दैन, जसरी दियो बलेपछि अन्धकार हटेर जान्छ, बस त्यसरी नै हृदयलाई शुद्ध पारेपछि यो दुःख र अशान्ति स्वाभाविक रूपमा स्वभावतः वो हटेर जान्छ। त्यसैले भगवान बुद्धले अप्रमादी हुने शिक्षा प्रदान गर्नुभएको छ। अप्रमादी भनेको होशमा बस्नु, जागृत रहनु, सचेत रहनु, स्मृतिवान हुनु, जसको कारणले गर्दाखेरि हृदयलाई फोहोर गर्ने क्लेश रूपी मैलहरू छिर्न पाउँदैन। यो हृदयलाई फोहोर गर्ने तपाईको कोठा, तपाईको
विभिन्न चीजहरुमा फोहोर पार्ने भनेको धुलोले हो। तर हृदयको धुलो भनेको के हो त भन्दाखेरि लोभ, द्वेष, मोह, क्लेश। क्लेशलाई नै हृदयको मैल भनिएको छ। त्यसैले यो लोभ, द्वेष, मोह, क्लेशलाई शुद्ध पार्ने भगवान बुद्धले उपाय पनि दिनुभएको छ। भगवान बुद्धले समस्यालाई मात्रै अगाडि सार्नुहुन्न, त्यसको समाधान पनि अगाडि सारिदिनुहुन्छ। अब हृदयको मैल लोभ, द्वेष, मोह, क्लेश हो भने यसलाई समाधान उपायको बारेमा भगवान बुद्धले दिनुभयो। लोभलाई शुद्ध पार्ने हो भने दान गर्न सिक्नुपर्छ। दान रूपी कुशल कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। द्वेष रूपी मैललाई शुद्ध पार्नको निमित्त शील रूपी कुशल धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ। आचरण रूपी कर्म गर्नुपर्छ, धर्म गर्नुपर्छ। र अर्को बाँकी रह्यो मोह। मोहलाई पनि शुद्ध पार्नको निमित्त भगवान बुद्धले के सिकाउनु भयो? ध्यान भावना, समत विपස්සना भावना। त यो ध्यान भावनाले मोहलाई पनि शुद्ध पारिदिन्छ। तब तपाईले एकपल्ट आफ्नो हृदय, तपाईले अहिले जति जसरी बुझिरहनु भएको छ आफ्नो हृदयलाई, एकपल्ट यही हृदयले दान गरेर हेर्नुहोस्, शील पालन गरेर हेर्नुहोस् र भावना अभ्यास गरेर हेर्नुहोस्। तब तपाईले थाहा पाउनुहुन्छ यो हृदय कतिसम्मको शुद्ध पार्न सक्ने रहेछ भन्ने कुरा। तर मान्छेहरू आफूलाई भन्दा पनि, आफ्नो हृदयलाई भन्दा पनि अरूको हृदयलाई बढी निहाल्छ। फलना मान्छे यस्तो छ, फलना मान्छे त्यस्तो छ, त्यसका मान्छे यस्तो छ, त्यसका मान्छे त्यस्तो छ। अरूलाई मात्रै हेर्ने बानी छ मान्छेहरूमा, आफूलाई हेर्ने बानी पटक्कै छैन। अरूलाई मात्रै अशुद्ध देख्छ, आफू कति शुद्ध छ भन्ने कुरा चाहिँ उसले ख्याल गर्दैन। अरूलाई मात्रै अशुद्ध रहेछ यो मान्छे, यो फोहोरी मान्छे रहेछ, आफू कति सफा छ भन्ने कुरा उसले हेरेको हुँदैन। अरूलाई फोहोर मात्रै देख्छ, अरूलाई अशुद्ध मात्रै देख्छ, आफू कति शुद्ध छ भन्ने कुरा पनि उसले ख्याल गर्न सक्दैन। त यो किन त भन्दाखेरि मान्छेहरूको बानी स्वभाव कस्तो हुन्छ त भन्दाखेरि आफूले आफूलाई निहाल्ने, आफूले आफूलाई हेर्ने, आफूले आफूलाई जान्ने धेरै थोरै मान्छेहरूको मात्रै यस्तो बानी हुन्छ। त धेरै भन्दा धेरै मान्छेहरूको बानी भनेको अरूलाई मात्रै निहाल्ने, अरूलाई मात्रै चियाउने। फलना मान्छेले यस्तो नगरेको भए हुन्थ्यो, फलना मान्छेले धिक्कार नगरेको भए हुन्थ्यो, यस्तो गर्नु पर्थ्यो, त्यस्तो गर्नु पर्थ्यो। अरूको विषयमा हामीले सब जानकार राख्छौं, तर आफूले के गर्नुपर्छ, के गर्नु हुँदैन थियो, आफ्नो बारेमा भने कुनै पनि जानकारी छैन। अरूको विषयमा चासो चियो चासो गर्दा गर्दै आफ्नो जीवनै बिताउँछ, तर आफ्नो जीवनमा आफूले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने ख्यालै गर्दैन। त्यसैले मान्छेहरूले आफूलाई नचिनेको कारणले, आफूलाई नजानेको कारणले, आफूलाई ननिहालेको कारणले गर्दाखेरि सुख सुख भन्दा भन्दै दुःख आउने हो।
हाँसो चाहँदा चाहँदै आँसो आउने हो, खुसी चाहँदा चाहँदै दुखी हुनुपर्ने हो। खुसी चाहँदा चाहँदै दुखी हुनुपर्ने हो। त भगवान बुद्धले हामीलाई के शिक्षा दिनुभएको छ त भन्दाखेरि अरूले के गरे अरूले के गरेन हेर्नु भन्दा आफूले के गरे आफूले के गरिन भन्ने हेर्नु जाति छ। किन त भन्दाखेरि जीवन साह्रै छोटो छ। अरूले के गरे के गरेन हेर्दै बसियो भने आफूले के गर्नु पर्थ्यो के गर्नु हुँदैन थियो भन्ने कुरालाई निहाल्नको निमित्त हामीसँग समय पनि पुग्दैन। त्यसैले सबभन्दा पहिला हामीले आफूले आफूलाई निहाल्नु पर्छ, आफूले आफूलाई जान्नु पर्छ मैले चाहिँ के गर्नु पर्थ्यो, मैले के गरेँ के गरिन, यसमा हामी केन्द्रित हुनु पर्यो। तपाईं जहाँ हुनुहुन्छ, यद्यपि तपाईं कसैको बुवा होला, कसैको आमा होला, कसैको के होला, कसैको के होला, कसैको छोरा पनि होला, कसैको छोरी पनि होला, कसैको मामा होला, कसैको चाहिँ के होला, दाजु होला, भाइ होला। त भगवान बुद्धले शिक्षा दिनुभएको के हो त भन्दाखेरि जुन स्थानमा तपाईं रहनु भएको छ यो समयमा त्यो स्थानमा बसेर तपाईले के गर्नु पर्थ्यो, के गरे के गरिन, आफ्नो कर्तव्य धर्म अनुसार है। संसारमा सबैको आफ्नो कर्तव्य हुन्छ। सासू ससुरा छोरा बुहारी हैन, नाति पनाति हैन, छोरा छोरी बाजे बराजु परिवारको मात्रै कुरा हो, यो समाजमा पनि हुन्छ। समाजमा पनि विभिन्न स्थानहरूमा विभिन्न पदहरू हुन्छन्, नगरमा हुन्छन्, देशमा हुन्छन् हैन। आफू जुन स्थानमा छौ, जुन स्थानमा पुगेका छौ त्यो स्थानमा बसेर आफूले चाहिँ आफ्नो कर्तव्य धर्मलाई बोध गरेर के गरे के गरिन भनेर हेर्नु चाहिँ जाति छ, निहाल्नु चाहिँ जाति छ भनेर भगवान बुद्धले प्रष्ट रूपमा धम्मपदमा देशना गर्नुभएको छ। तर हामी मान्छेको जात कस्तो हुन्छ त भन्दाखेरि अरूले के गरे के गरेन हैन, त्यही कुरालाई मात्र हेरेर आफूले के गरे के गरिन भन्ने बिर्सिने बानी छ कि यो सबभन्दा मान्छेहरूको ठुलै यो कमजोरी हो, भूल हो। यसलाई सुधार्नु पर्छ हामीले। जसले यसलाई सुधार्न सकिन्छ उसले आफूलाई आफ्नो हृदयलाई शुद्ध पार्न सक्छ। अरूलाई हेरेर तपाईको हृदय शुद्ध पार्न सकिदैन नि, आफूलाई नै हेर्नु पर्छ। मैले के गरेँ के गरिन, आफ्नो स्थानमा बसेर के गरेँ के गरिन तपाईले त्यो याद गर्नुपर्छ। त्यसैले मान्छेहरू दुखी हुनुको कारण पनि हो, अरूलाई निहाल्ने बानीले धेरै दुखी हुन्छ। कति मान्छेहरू त फलना मान्छे मेरो श्रीमान भन्दा यस्तो भनेर आफ्नो श्रीमानलाई पनि अरूसँग तुलना गर्छ, आफ्नो श्रीमतीलाई पनि अरूसँग तुलना गर्छ, आफ्नो घरलाई पनि अर्काको घरसँग तुलना गर्छ हैन। ठुलो भयो भने मान अभिमान आउने, सानो भयो भने अनि दुःख लाग्ने। त्यसैले अरूलाई हेर्नु हुँदैन, आफूलाई हेर्नुपर्छ। आफू कुन स्थानमा छ, आफ्नो क्षमता गच्छे आफूले के गरे के गरिन त्यो कुरालाई चाहिँ निहाल्नु आवश्यक हुन्छ हैन। त्यसैले मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि आफू आफ्नो जीवनमा दुःख आएर त्यति दुखित हुँदैन जति अर्काको जीवनमा सुख आएर दुखी हुन्छ। बुझ्नु भएको छ भनेको? मान्छेहरू फेरि भने मान्छेहरू
आफ्नो जीवनमा दुःख आयो भनेर त्यति दुखी हुँदैन जति अरूको जीवनमा सुख आयो भनेर दुखी हुन्छ। अहिले त याद भयो होला, यो मान्छेहरूको भनेको चाहिँ असन्तोषी प्राणी हो कि। बुझेन भने चाहिँ, तर ज्ञान प्रज्ञा भयो भने सन्तोषले जीवन यापन गर्न सकियो भने सुखै सुख सुखै सुख सुखै सुख। असन्तोष जीवनमा छिर्न थाल्यो भने दुखै दुःख दुखै दुःख दुखै दुःख। त्यसैले अरूलाई निहाल्ने होइन, आफूलाई निहाल्ने। अरूलाई शुद्ध पार्ने होइन, पहिला आफू शुद्ध हुने हैन। जसले अरूलाई शुद्ध पार्छु भनेर हिँड्छन्, जबकि ऊ आफै शुद्ध छैन भने अरूलाई कसरी शुद्ध पार्न सकिन्छ? शुद्ध देख्दैन त। आफ्नै हृदय फोहोर छ, आफ्नै हृदय अशुद्ध छ भने अरूलाई उसले कसरी शुद्ध देख्न सक्छ? अरूलाई उसले कसरी शुद्ध पार्न सक्छ? हैन। त्यसैले सबभन्दा मूल कुरो के हो त भन्दाखेरि आफ्नो हृदयलाई शुद्ध पार, यो संसार शुद्ध देखिनेछ। जब तपाईले आफ्नो हृदय नै अशुद्ध पार्नुहुन्छ भने संसार नै अशुद्ध देखिन्छ। संसारै अशुद्ध देखिन्छ। जब हृदय नै अशुद्ध छ त उसले संसार कसरी शुद्ध देख्छ? तपाई आफै भन्नुहोस् त। अब म तपाईलाई धेरै लामो कुरा गर्दिन, एउटा प्रसंग सुनाउँछु, धेरै छोटो छ। आज अलिकति समय धेरै नभएको कारणले मैले तपाईहरुलाई चाहिँ छोटो एउटा प्रसंग सुनाउन खोजेको। एउटा ठाउँमा एउटा परिवार थियो, जुन परिवारमा श्रीमान श्रीमती बस्थ्यो हैन। श्रीमती जो पर्छ त्यो चाहिँ जहिले पनि अरूलाई निहाल्ने, अरूको बारेमा चियो चासो गर्ने, अरूलाई यो गर्यो त्यो गर्यो नाना थरीका भन्दै हिँड्ने। श्रीमान चाहिँलाई त्यो कुरा फिटिक्कै मन परेको थिएन। श्रीमान चाहिँले श्रीमतीलाई भन्ने गर्थ्यो, अरूलाई ननिहाल, अरूलाई नहेर, आफूलाई हेर, अरूको कुरा नगर, आफ्नै बारेमा कुरा गर न। अरूले के गरे के गरिन त्यसमा चासो नराख, आफूले के गरे के गरिन त्यो कुरामा चासो राख न। श्रीमान चाहिँले सम्झाउँथ्यो, तर श्रीमती मान्नेवाला कहाँ थियो र? नानीदेखि लागेको बानी। फलना छिमेकी यस्तो, त्यसका छिमेकी यस्तो, यो छिमेकीले यस्तो गरे, यो यस्तो गर्नु नपर्ने थियो, यस्तो गर्यो, यो छिमेकीले यस्तो गर्नु पर्थ्यो उसले गरिन, आदि इत्यादि नाना थरीका। फलना मान्छे यस्तो छ, त्यसका मान्छे यस्तो। श्रीमान चाहिँलाई आफ्नो यो श्रीमतीको यो बानी कहिले छुट्टिएला र घरमा शान्ति होला? जब तपाई आफ्नो घरमा बसेर अर्काको घरलाई निहालेर, अर्काको श्रीमान श्रीमती परिवारलाई निहालेर आफूसँग तुलना गर्नुहुन्छ, तब तपाईको जीवनमा दुःख सुरु हुन्छ। दुःख सुरु हुन्छ। सबैले आफ्नो कर्म लिएर आएको हुन्छ, कर्मको फल भोग्ने हो। उसले उसकै कर्म फल भोगिरहेको छ, हामीले हाम्रै कर्म फल भोगिरहेको छ भनेर सन्तोष मानेर आफ्नो कर्मशील बन्ने हो। अर्काको कर्ममा दाह गर्ने होइन, आफ्नो कर्ममा निराश हुने होइन, कर्मशील बन्दै जाने हो। सब चीज संसारमा कर्मले बनेको छ। त उसले पनि के बनायो त? कर्मले बनायो। मेरो यो हाल छ त मेरै कर्मले बनाएको हो।
अब मैले आफ्नो कर्म गर्यो भने त जस्तो चाहना गर्यो त्यस्तै कर्मले बनाउने हो, तुलना गर्नु हुँदैन। कसैसँग तुलना गर्यो भने तपाईलाई दुःख भइहाल्छ। त एक दिन श्रीमान चाहिँ कोठामा बसिरहेको थियो। श्रीमती चाहिँ कराउन थालिहाले, हेर त त्यो छिमेकीको, यसो हेरेको त्यो झ्यालबाट छिमेकीको त्यो कौशी देखिन्थ्यो कि कौशी देखिन्थ्यो। कौशीमा चाहिँ लुगा सुकाइरहेको थियो। त्यो श्रीमती चाहिँ कराउन थालिहाल्यो कि हेर त देख्यौ, ए बुढा देख्यौ, त्यो छिमेकीहरूको त ढङ्ग नै छैन, कपडाहरू कति मैला छन्, राम्रोसँग धुन पनि आउँदैन कि क्या हो। उसको आमा बुवाहरूले उसलाई लुगा धुन पनि सिकाएन कि क्या हो। हेर त कति मैला मैला लुगाहरू छन्, तै पनि सुकाइरहेको छ। कस्तो मात्र आँखै नभएको हो कि बुद्धि नभएको हो कि के तालको मान्छेहरू होला भनेर कराउन थाले। श्रीमान चाहिँले त्यो श्रीमती त जहिले पनि त्यसरी नै कराउने हो नि, त्यति साह्रो ख्याल गरिन, ध्यान पनि दिएन। जहिले कराउँछ, ए नकराउन बुढी, अर्काको कौशीमा हेरेर हाम्रो कोठालाई किन अशान्ति बनाउँछौ? अर्काको कौशी हेरेर हाम्रो कोठा किन अशान्ति बनाउँछ? श्रीमती चाहिँले भन्छ, तपाई पनि हेर त त्यहाँ कौशीमा कस्तो चाहिँ फोहोर लुगाहरू चाहिँ सुकाइरहेको, अलिकति लुगा धुने ढङ्ग पनि छैन। उसका आमा बुवाले उसलाई सिकाउन पनि सिकाएन होला। यस्ता बुहारीहरू त माइती गरेर सिकेर आउनु नि, बिहा गरिसकेपछि त लुगा सुगाहरू त राम्रोसँग धुनु, सफा सुग्घर पार्नु, यस्तो पो हुन्छ त। कस्ता ढङ्ग नभएका मान्छेहरू भनेर छिमेकीको कौशीमा हेरेर कोठामा अशान्ति मचायो। श्रीमानले सही रहे, दिनचर्या त्यसरी नै बितिरह्यो। भोलि हेर्छ, केही दिनपछि यसो हेर्छ हैन, फेरि यसो हेर्छ। जुन दिन जुन समय त्यो श्रीमती चाहिँले अर्काको कौशीमा हेर्छ, छिमेकीको कौशीमा हेर्छ, त उसले जहिले नै आफ्नो श्रीमानलाई अर्काको छिमेकीको गुनासो गरिरहेकै हुन्छ, ढङ्ग नपुगेकै भनिरहेकै हुन्छ। कस्तो मात्र मती भएको होला यिनीहरूको। त्यसरी नै लुगा लुगा चाहिँ फोहोर लुगाहरूलाई त्यसले ढोएर के गर्न खोजेको नाना थरीका सुनाउँथ्यो। श्रीमानले त कानै थुनिसक्यो। श्रीमतीको लागि जति सम्झाउँदाखेरि पनि नसम्झिने भएपछि श्रीमानले त कानै थुनिसक्यो। अब कान थुनेर कहाँ हुन्थ्यो र? श्रीमतीको बानी त कराउने हो, कराएको छ। एक दिन होइन, 2 दिन होइन, हप्ता होइन, महिनौ कराइसक्यो। कहिले श्रीमतीलाई न आफूले शान्त पार्न सक्यो, न श्रीमती नै शान्त बस्यो। जहिले त्यो आफ्नो कोठाको झ्यालबाट यसो बाहिर देखिहाल्छ हैन, झ्यालबाट त अब कौशी देखिहाल्छ। त कौशीमा चाहिँ सुकाइरहेको त्यो लुगाहरू चाहिँ जहिले पनि मैलो देख्छ। त्यो मैलो देख्यो कि त्यो श्रीमती कराउँछ। अब अर्काको कौशीमा मैलो कपडा देख्यो भनेर उसलाई के को क्यारकोर भनेको। महिनौ बित्यो। त एक दिन त्यो श्रीमती पनि पहिलाका दिनहरू जस्तै कोठामा आएको थियो। श्रीमान पनि कोठामा मजाले बसिरहेको थियो। बिहानको पारिलो घाम पनि लागिसकेको थियो हैन। त्यसैले सदा जस्तै त्यो छिमेकीको कौशीमा लुगा सुकाउन ल्याएको रहेछ। श्रीमती चाहिँ कोठामा यसो आउँछ, झ्यालबाट यसो हेर्छ, पहिला जस्तै यसो हेर्छ त आज त छिमेकीको कौशीमा लुगाहरू सफा छ, चच्छ। छिमेकीको एउटा श्रीमती, त्यो घरको बुहारी हैन, कसैको श्रीमती होला हैन, मजाले सफा छ,
लुगाहरू सुकाइरहेको देखेपछि त्यो श्रीमतीले भने, बल्ल शुद्धि आएछ कि के हो? माइती गएर उसले लुगा धुन सिक्यो कि के हो? धेरै बारसम्म त्यस्तो मैलो लुगा सुकाउने मान्छे आज त टिलिक्क तल्केको सफा चत भएको लुगा पो सुकाउन आएछ। पक्कै पनि कसैले त यसलाई चाहिँ गाल पर्यो होला। जहिले मैलो लुगा सुकाउने आज त सफा शुद्ध हैन लुगा सुकाउन आएको रहेछ। गाल त नमज्जाले पर्यो होला त्यसलाई। यस्तालाई त गाली पनि गर्नुपर्ने हो कि? मैलो लुगा सुकाउँदाखेरि पनि त्यस्तै गराउँछ, शुद्ध सफा लुगा सुकाउँदाखेरि त्यस्तै गराउँछ। यस्तालाई त गाली पर्ने हो। ढङ्ग नभएपछि, शुद्धि नभएपछि, मति नराम्रो भएपछि गाल त पर्छ त। गाल त पर्छ त। धन्न महिनौपछि बल्ल मैले सफा लुगाफाटाहरू चाहिँ सुकाउन ल्याएको बल्ल देखेछु मैले। शुद्धि त आएछ यसलाई, गाल त पर्यो होला है भनेर श्रीमानले भन्यो। श्रीमानले भने, ए बुढी, उसलाई कसैले गाल पनि गरेको छैन, उसले गाली पनि खाएको छैन। श्रीमतीले भने, के हो श्रीमानजी, तपाईलाई कसरी थाहा भयो कि छिमेकीको घरको श्रीमतीलाई गाल पनि परेको छैन, गाली पनि कसैले गरेको छैन? कसरी थाहा पायो? कि तपाईको नै केही छ कि के हो भनेर चाहिँ तपाईले नै भन्नु गयो कि के हो भनेर चाहिँ श्रीमानलाई पनि भने। अनि श्रीमानले भने, आज बिहानै म चाँडै उठेको थिएँ। चाँडै उठेर कोठाको झ्यालमा बसेर मैले आफ्नो झ्यालको त्यो सिसाहरू सबै साफ गरेँ, मैले सफा गरेँ। मैले बाहिरपट्टिबाट, झ्यालको बाहिरपट्टिबाट धुलो लागिरहेको रहेछ, सिसाहरू मैलो रहेको रहेछ। एउटा शुद्ध पानीमा कपडा भिजाएर बिहानै उठेर मैले यो सिसाहरू सबै साफ गरिदिएँ, सफा गरिदिएँ। त्यसैले बुढी, आज तिमीले यो झ्यालको सिसाबाट, यो झ्यालबाट छिमेकीको कौशीमा जुन दृश्यहरू छन्, लुगाहरू सुकाइरहेका छन्, ती सम्पूर्ण लुगाहरू साफ देखिएको। बुढी, छिमेकीको घरमा मैलो फोहोर लुगा सुकाएको कहिले पनि थिएन। तिम्रो कोठाको झ्यालको ढोकाहरू मैलो थियो, फोहोर थियो। त्यसैले तिमीले आफ्नो मैलो झ्यालबाट हेर्दाखेरि बाहिरका सारा दृश्यहरू मैलो देखेको। अर्कालाई मैलो मात्रै देखियो तिमीले, फोहोर मात्रै देखियो तिमीले, तर आफ्नो झ्याल सफा छ कि फोहोर छ तिमीले कहिले पनि जाँचेनौ, कहिले पनि हेरेनौ। एक दिन होइन, 2 दिन होइन, हप्ता होइन, महिनौ होइन, महिना तिमी करायो छिमेकीको कौशीमा हेरेर, तर तिमीले आफ्नो कोठाको झ्यालको सिसा कस्तो छ भन्ने पनि याद गरेन। मैलो फोहोर छिमेकीको कौशीको कपडा होइन, तिम्रो कोठाको झ्यालको सिसा फोहोर थियो। तिम्रो कोठाको झ्यालको सिसा मैलो थियो। कहिले यसो विचार गर्यौ तिमीले कि आफ्नो झ्याल कस्तो छ भनेर? त गरेन कहिले पनि। अरूलाई मात्रै हेर्ने बानीले आफूलाई हेर्नै बिर्स्यौ तिमीले।
अरूको बारेमा मात्रै चासो गर्ने बानीले तिमीले आफ्नो बारेमा चासो लिनै सकेनौ। तिमीले मैले त आज झ्यालका सिसाहरू पुछिदिए, त्यसैले तिमीले चाहिँ छिमेकीको कौशीमा लुगाहरू शुद्ध देखेको भनेर श्रीमान चाहिँले आफ्नो श्रीमतीलाई जवाब दिएपछि त मुखमा बुझो लागे जस्तो भयो, मुखै ठुने जस्तो भयो कि श्रीमतीले त के पनि बोल्न सकेन, के पनि जान्न सकेन। श्रीमान चाहिँले श्रीमतीलाई भने, मनुष्य देवता र ब्रह्माका गुरु शास्ता भगवान बुद्धले के भन्नुहुन्छ थाहा छ बुढी? अरूले के गरे अरूले के गरेन हेर्नु भन्दा आफूले के गरे आफूले के गरिन भन्ने हेर्नु जाति। अरूले यो गर्यो त्यो गर्यो भन्नु भन्दा पनि मैले यो गरे त्यो गरे भन्नु चाहिँ जाति। बुढी अरूलाई होइन आफूले आफूलाई हेर्न सिक्नुपर्छ। तिमीले अरूलाई मात्र हेर्यो, उनीहरूले लुगा सुकाएको पनि फोहोर भन्यो, मैलो भन्यो, नाना थरीका सोच्यो, नाना थरीका बोल्यो, तर आफ्नो कोठाको झ्यालको ढोका, सिसाको ढोका त्यो कस्तो छ भन्ने कुरा तिमीले कहिले पनि विचार गरेनौ। मैलो त तिम्रो कोठाको सिसामा थियो, फोहोर त तिम्रो कोठाको सिसामा थियो। त्यसैले हे श्रीमती महोदय, आफ्नो हृदय जसरी हामीले आफ्नो झ्यालको ढोकामा फोहोर गर्यो मैलो गर्यो भने छिमेकीहरूलाई हामी फोहोर देख्छौं, मैलो देख्छौं। जब हामीले आफ्नो कोठाको झ्याललाई शुद्ध पार्दाखेरि छिमेकीहरू पनि शुद्ध देख्यौं, सफा देख्यौं। त्यसरी नै हे श्रीमती महोदय, आफ्नो यो हृदयलाई, आफ्नो यो हृदयको ढोकालाई पनि हामीले त्यसरी नै शुद्ध पार, सफा पार, त संसार शुद्ध देखिनेछ, सफा देखिनेछ, हराभरा देखिनेछ। जब आफ्नो हृदय नै फोहोर छ, मैलो छ त सारा संसार फोहोरै देखिन्छ, मैलै देखिन्छ। श्रीमती महोदय, त्यो हृदयको ढोकामा पनि अब शुद्ध पार, त्यो हृदयको ढोकालाई पनि शुद्ध पार। मैले त कोठाको ढोका शुद्ध पारिसके, छिमेकीको घर शुद्ध देखिसके। अब श्रीमती महोदय, तिमीले पनि आफ्नो हृदयको ढोकालाई शुद्ध पार है। त्यो हृदयलाई फोहोर र अशुद्ध पार्ने, मैलो पार्ने भनेको लोभ द्वेष मोहले हो। त्यो लोभ द्वेष मोह रूपी क्लेश रूपी मैललाई दानशील भावना रूपी साबुनले धोऊ, शुद्ध पार। दानले लोभलाई धोएर पठाइदियो, शीलले द्वेषलाई धोएर पठाइदियो, भावनाले मोहलाई धोएर पठाइदियो। यो हृदय जब शुद्ध हुन्छ, साफ हुन्छ, सफा हुन्छ नि, त संसार साफ देख्छ। त्यसैले ए श्रीमती महोदय, अरूलाई नहेर, अरूलाई अशुद्ध भन्दै गर्दाखेरि आफू कतिको शुद्ध भन्ने पनि ख्याल गर। अरू मैला छन् भनेर भन्दै गर्दाखेरि आफू कति सफा छ भन्ने पनि हेर। अरूले यो गर्यो त्यो गरेन भनेर भन्नु भन्दा पनि आफूले के गरे के गरिन भन्ने कुरा पनि हेर्नु जाति छ है। भनेर श्रीमानजीले श्रीमतीलाई यही मौका हो, यसलाई चाहिँ मुखमा बोझो लगाउने। जहिले पनि कराक्को छ, जति सम्झाउँदाखेरि नसम्झिने, अरूलाई मात्र हेरेर अरूले यो त्यो भन्दै आफूले केही सुधार नगर्ने श्रीमतीलाई यही मौका हो भनेर भने, श्रीमती महोदय आफ्नो हृदयलाई शुद्ध पार, तब तिमीले सारा संसार शुद्ध
शुद्ध देख्नेछौ। संसारलाई शुद्ध पार्छु भनेर नहिर, पहिला आफूले आफूलाई नै शुद्ध पार्छु भनेर हिँड। हामी कस्ता छौं, संसारलाई शुद्ध पारौं भनेर हिँड्छ, आफूले आफूलाई अशुद्ध पारेर बस्यो भने त्यहाँ पनि भएन। त्यसैले आफ्नो हृदयलाई शुद्ध पार्नुको निमित्त दानशील भावना रूपी कुशल कर्म गर। लोभ देश मोह रूपी क्लेश जति सुकै भइरहेको भए तापनि तिनीहरूलाई शुद्ध पार्न सकिन्छ। त्यसको लागि चाहिँ आजैदेखि अहिलेदेखि श्रीमती महोदय हृदयको धोका शुद्ध पार भनेर श्रीमानजीले श्रीमतीलाई उपदेश दिए। भगवान बुद्धको शिक्षामा आधारित रहेर बिचरा श्रीमान चाहिँ भगवान बुद्धको शिक्षा पालन गर्ने रहेछ। त्यति बेलादेखि, त्यो दिनदेखि, त्यो समयदेखि श्रीमतीले आफूले आफूलाई हेर्ने बानी बसाले, आफूले आफूलाई शुद्ध पार्ने बानी बसाले, आफूले के गरे के गरिन भन्ने हेर्ने बानी बसाले र त्यो दिनदेखि अर्काको कौशीमा हेरेर आफ्नो कोठा अशान्ति पार्ने बानी सबै चट। नत्र भने अर्काको कौशीमा हेरेर आफ्नो कोठामा अशान्ति ल्याउने त्यो श्रीमती अब त्यसो भएन। अब उसले अर्काको कौशीमा के भइरहेको छ, अर्काको झ्यालमा, अर्का बाहिर चियो चाचो गर्ने चिजहरू, त्यसैले बाहिर होइन भित्र हेर्नुपर्छ। त्यति बेलादेखि त्यो श्रीमती नानीदेखि लागेको बानी पनि छुट्यो। शान्ति आयो कि आएन, सुख आयो कि आएन, आयो। त उपासक उपासिकाहरू, देशना मैले यही टुङ्ग्याएँ। आजको लागि मैले छोटो प्रसङ्ग सहितको यो देशना मैले यही टुङ्ग्याएँ। आज विशेष कारणवश छोटो होइन देशना गर्नु पर्यो। हामी चाहिँ कारागारमा विशेष कामहरू भएको हुनाले त्यहाँ देशना गर्नुपर्ने भएको हुनाले आजको लागि देशना मैले यही टुङ्ग्याएँ। उपासक उपासिकाहरू, तपाईहरूले पनि आफ्नो हृदयको धोकालाई शुद्ध पार्नु। संसार शुद्ध देखिन्छ। आफ्नै हृदयको धोका नै हामीले फोहोर पार्यो भने त्यो फोहोर हृदयको धोकाबाट जे हामी च्याउँछौँ, हेर्छौँ, सारा चिज फोहोरै त देख्छ। आजैदेखि अहिलेदेखि आफ्नो हृदयको धोका शुद्ध पार्नतिर सबै लाग्न सकोस् र जीवनमा सुख र शान्तिको बीजारोपण गर्न सकोस् भन्ने आशिका गर्दै आजको देशना मैले यही टुङ्ग्याएँ। शान्त दान्तपूर्वक देशना सुन्नुभयो सबैलाई साधुवाद। र अन्तमा अब हामी पुण्यानुमोदन गर्छौँ। उपासक उपासिकाहरू, यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको महास्तवीर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिटा भ्यंश लगाएर सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त विवाहको पनि हित सुख होस्, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै पुण्यानुमोदन चाहे भवतु सब मंगलं। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्, सबैलाई साधुवाद।